नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आइतबार भएको जहाज दुर्घटनामा ज्यान गुमाएका 22 जनाकै शव र ब्ल्याक बक्स भेटियो। बाँकी 12 जनाको शव काठमाडौँ ल्याइयो। पोस्टमार्टमपछि आफन्तको जिम्मा लगाइने प्रहरीको भनाई। नागरिक उड्डयन प्राधिकरणले अब प्रस्थान गर्ने विमानस्थल पुग्नुपर्ने विमानस्थल सहित इन रूटको मौसम सफा नभएसम्म जहाजहरूलाई उडान अनुमति नदिने निर्णय आँखाले अगाडि हेरेरै गर्नुपर्ने उडान प्रणाली VFR रहेको रूट र जहाजको हकमा लागू हुने। प्रतिनिधि सभाको बैठकमा आजदेखि बजेटमाथि सैद्धान्तिक छलफल सुरु। आज भोलि र पर्सि बजेटमाथि सैद्धान्तिक छलफल हुने। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै बजेट सत्तारूढ दलको चुनावी घोषणा पत्र जस्तै भएको एमाले उपाध्यक्ष विष्णु पौडेलको तर्क। मतदातालाई झुक्याएर भोट बटुल्ने हिसाबले बजेट ल्याएको टिप्पणी। 21% राजस्व वृद्धि, 8% को आर्थिक वृद्धिको लक्ष्य अस्वाभाविक र आधारहीन भएको दाबी। सरकारले विद्युतीय सवारी साधन प्रयोगलाई निरुत्साहित गर्न खोजेको पूर्व अर्थमन्त्री विष्णु पौडेलको आरोप। विद्युतीय सवारीको भन्सार बढाउनुका साथै अन्तःशुल्क समेत लगाइएको भन्दै असन्तुष्टि व्यक्त। बजेटलाई लिएर एमालेका उपाध्यक्ष विष्णु पौडेल र कांग्रेसका सांसद मिनेन्द्र रिजाल बीच जुहारी। सरकारले राखेको राजस्व वृद्धिको लक्ष्यको बचाउ गर्दै गत वर्ष आफैले ल्याएको बजेट सम्झिन पौडेललाई रिजालको सुझाव। बजेट गठबन्धनको घोषणा पत्र नभई क्रान्तिकारी संरचनात्मक परिवर्तनको दस्तावेज भएको पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। भूमि सुधार, गरिबी निवारण, योगदानमा आधारित किसान पेन्सन जस्ता कार्यले बजेटलाई थप अग्रगामी र दीर्घकालीन महत्त्वको बनाएको दाबी। बजेट प्रस्तुत गर्दा ब्रिफकेस तोडफोड नहुनु र कुर्सी नभाँचिनु सकारात्मक उपलब्धि भएको एमाले सचिव योगेश भट्टराईको तर्क। शिक्षा र स्वास्थ्य क्षेत्रमा बजेट कटौती गरेको उल्लेख गर्दै कमिसन नआउने भएरै त्यसो गरिएको भनी गम्भीर आशंका व्यक्त। जोखिमको डिलमा पुगेको अर्थतन्त्रलाई जोगाउने ठोस कार्यक्रम बिनै बजेट ल्याएको भन्दै एमाले सांसद कृष्ण प्रसाद दाहालद्वारा असन्तुष्टि व्यक्त। चालु खाता घाटा, व्यापार घाटा, सुधारान्तर घाटा, घट्दो मुद्रा संचितलाई सम्बोधन गर्ने कुनै ठोस कार्यक्रम नभएको उल्लेख। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट सन्तोषजनक रहेको एकीकृत समाजवादी सांसद मेटमणि चौधरीको टिप्पणी। बजेट सरकारको नीति तथा कार्यक्रम अनुसार नै आएको दाबी। बजेटलाई चुनावी बजेट भन्नु सान्दर्भिक नहुने जसपाकी सांसद रेणुका गुरुङको भनाई। बजेट वितरणमुखी भएको लोजपाका सांसद अनिल कुमार झाको दाबी। नदी नियन्त्रण, तटबन्ध तथा बाँध नियन्त्रण, पुनर्निर्माणको विषयलाई प्राथमिकता नदिएको भन्दै आपत्ति। रोल्पा कारागारमा भएको सुन्दर हरिजनको मृत्युको छानबिनका लागि संसदीय समिति बनाउन माओवादीकी सांसद अञ्जना विसङ्खेको माग। विजय विक्रम शाहलाई हरिजनको नाममा कारागारबाट छुटाउने षड्यन्त्र गरिएको आरोप। रोल्पा कारागार कार्यालयमा जेठ 4 गते कैदी सुन्दर हरिजनको मृत्युबारे छानबिन गरी प्रतिवेदन पेश गर्न गृहमन्त्री बालकृष्ण खाँडद्वारा छानबिन समिति गठन। 7 दिनभित्र प्रतिवेदन पेश गर्न कार्यदेश। अमेरिकाले 12 बुँदे व्याख्यात्मक घोषणाको बारेमा हालसम्म एक शब्द पनि नबोलेको माओवादी नेता नारायण काजी श्रेष्ठको दाबी। बजेटमा सरकारले मितव्ययिता गुणात्मक ढङ्गको नीति लिन नसकेको, शिक्षा र स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको आरोप। वृद्ध भत्ता पाउने उमेर 68 वर्ष बनाएकामा आपत्ति जनाउँदै 68 वर्षमा नै काम गर्न नसक्ने हो भने प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई वृद्ध भत्ता खाएर बस्न राष्ट्रसभा सदस्य डाक्टर विमला राई पौडेलको आग्रह। सरकारको यो निर्णयले आर्थिक भार बढाउने दाबी। विमानस्थल निर्माणका लागि तय गरिएको निजगढमा जंगल नै नभएको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको दाबी। सर्वोच्च अदालतको आदेश समेत यथार्थ स्थिति थाहा नभइकन गरिएको टिप्पणी। स्थानीय पूर्वाधार विभाग खारेज गरेर त्यहाँका प्राविधिक कर्मचारी आफ्नो मन्त्रालयमा पनि समायोजन गर्ने सरकारको घोषणामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका कर्मचारी असन्तुष्ट। बजेटको व्यवस्था कार्यान्वयन नगर्न माग। जनक शिक्षाले अझै 33 लाख थान पाठ्य पुस्तक छाप्न बाँकी। चालु शैक्षिक सत्रका लागि आवश्यक 1 करोड 98 लाख थानमा अहिलेसम्म 1 करोड 65 लाख थान मात्रै छपाई सम्पन्न। विद्यालय तहको बाँकी 15% छपाई हुँदै। एआइजी विश्वराज पोखरेलले आफूभन्दा कनिष्ठलाई सरकारले आइजिपी बनाएको भन्दै सर्वोच्चमा दायर गरेको रिटको आज हुने भनिएको सुनवाई 30 गतेसम्मका लागि स्थगित। 3 डीआइजीको हकमा म्याद तामेल नभएको अदालतको ठहर। हिंसा र अन्यायमा परेका पीडित महिलाहरूको संरक्षण गर्ने काठमाडौँ महानगरकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलको प्रतिबद्धता। सबै वडामा वुमन सेल, महिला सेल गठन गर्ने प्रक्रिया अघि बढाइयो। नेपालमा गएको 24 घण्टामा 3000 बढीमा गरिएको परीक्षणमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 13 जना संक्रमण मुक्त। मृतक शून्य। हाल देशभर 97 जना सक्रिय संक्रमित।
कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक। बिहान 8 बजेदेखि 11 बजेसम्म हुने परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था नहुने। परीक्षा केन्द्र विद्यार्थी संख्याको आधारमा एउटा जिल्लामा न्यूनतम 1 केन्द्र हुने गरी कायम गरिने। कबड्डी 4 की नायिका मिरुना मगरले दुर्व्यवहारको आरोप लगाएपछि पक्राउ परेका फुर्वा लामा रिहा। अभिनेत्री मगर र लामाबीच सहमति। लामाले आफ्नो गल्ती स्वीकार गरेको भन्दै अभिनेत्री मगरले आफूले भाइ सम्झेर माफ गरेको उल्लेख। श्रीमान रामचन्द्र माझीको यातनापछि गम्भीर घाइते भएकी चितवनको खैरनीकी 38 वर्षीय गीता माझीको उपचारको क्रममा मृत्यु। श्रीमान रामचन्द्र ज्यान मार्ने र जबरजस्ती करणीको अभियोगमा प्रहरी हिरासतमा। कोइलाली गोदावरी 7 बस्ने 65 वर्षीय हेमबहादुर ऐर घर नजिकैको रुखमा झुन्डिएको अवस्थामा र उनकी श्रीमती 55 वर्षीय पद्मा ऐरको हत्या गरिएको अवस्थामा सफेला। हेमबहादुरले श्रीमती पद्मामाथि शंका गर्ने गरेको स्थानीयले बताए पनि थप अनुसन्धान जारी। विशेष अदालतले दियो 2 फरक प्रकृतिका मुद्दालाई एकैसाथ हेरेर आरोपितलाई सफाई। ठगी मुद्दा टुङ्ग्याउन लिएको 5 लाख घुस प्रकरण र गैर कानूनी सम्पत्ति आर्जनको मुद्दाका आरोपित सरकारी वकिल सह न्यायाधिवक्ता सुरेन्द्र बहादुर थापाले पाए सफाई। पर्साको दुर्गा भगवती मेलामा 1000 दरका नकली नेपाली नोट चार्दै गरेको अवस्थामा 19 वर्षीय राजाबाबु शाह र 20 वर्षीय अजय सहनी पक्राउ परेकाहरूको साथबाट 20,000 नकली नोट बरामद। आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस। विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो। विश्वमा सुर्तीजन्य पदार्थ सेवनबाट हरेक 8 सेकेन्डमा 1 जना र वर्षेनी 8 लाखको ज्यान जाँदै सन् 2030 सम्ममा 1 करोड बढीको ज्यान जाने WHO को अनुमान। प्री मनसुन अन्तिम चरणमा आइपुगेसँगै मनसुनी गतिविधि सुरु। दिउँसो बागमती र गण्डकी प्रदेशसहित अन्य केही ठाउँमा मेघगर्जन चट्याङसहित वर्षा। प्रदेश 1 बागमती गण्डकी र लुम्बिनी प्रदेशको मौसम सामान्य बदली रहने। मनसुन सक्रिय हुन लागेसँगै मेलम्ची खानेपानी आयोजनाको सुरुङको सिन्धुपाल्चोक स्थित अम्बाथानमा रहेको मूल ढोका बन्द। अब काठमाडौँमा मेलम्चीको पानी कार्तिकमा मात्र आउने। खोटाङको खोटेहाङ र उदयपुरको रौतामाई आपटार जोड्ने सुनकोशी फोक्सिङटारमा रहेको अस्थायी बेली ब्रिज बर्खा लागेसँगै हटाइयो। दिक्तेल गाईघाट सिधा यातायात प्रभावित। सप्तरीको सप्तकोशी नगरपालिकामा मकै बालीमा फौजी किराको प्रकोप देखियो। हुर्कदै गरेका मकैको बोट बिरुवा फौजी किराले नष्ट गर्न थालेपछि विभिन्न कीटनाशक औषधि प्रयोग गरे पनि प्रकोप नियन्त्रणमा आउन नसकेको भन्दै कृषकहरू चिन्तित। नेपालीहरूलाई युएई लगेर अलपत्र पार्ने काममा संलग्न मुख्य अभियुक्तहरू केन्द्रीय अनुसन्धान ब्युरोद्वारा पक्राउ। त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीका सञ्चालक कोमल राज उपाध्याय युएईबाट र बाँकी 4 जना नेपालमै पक्राउ। साउदी दूतावासको प्रयासमा 118 जनाले स्वदेश फर्कने अनुमति। बहिर्गमन भिजा पाए। एक्जिट भिजा पाएकाहरूको नाम सार्वजनिक गर्दै दूतावासमा आएर आफ्नो भिजाको कपी लैजान अनुरोध। सरकारले तोकेको भाडा दर नपाएको भन्दै ट्रक व्यवसायीहरू आन्दोलित। व्यवसाय सङ्कटमा परेपछि आन्दोलनमा उत्रिनु परेको प्रतिक्रिया। सरकारवालाहरूलाई दबाब दिन जेठ 20 गतेदेखि ढुवानी कार्य रोक्ने निर्णय। सरकारले ल्याएको बजेटले नेपाली निर्माण व्यवसायीहरूलाई विदेशमा निर्माण व्यवसाय गर्न अनुमति दिने उल्लेख। कानूनी व्यवस्था भए निर्माणका लागि रकम बाहिर लैजाने र विदेशमा भएको मुनाफा मुलुकमा भित्राउन कानूनी बाटो खुल्ने। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटको कार्यान्वयनमा वीरगञ्जका उद्योगी व्यापारीहरूद्वारा चिन्ता व्यक्त। बजेटको कार्यान्वयन गर्न सक्ने वा नसक्ने भन्नेमा चुनौती रहेको धारणा व्यक्त। कारोबार हुने साताको दोस्रो दिन शेयर बजारमा 35 अङ्कको पहिरो गयो। नेप्सी आज 35.53 अङ्कले घटेर 2137.92 बिन्दुमा झर्दा 1,31,76,79,000 शेयर कारोबार। विश्वकप क्रिकेट लीग 2 अन्तर्गत नेपालले स्कटल्यान्डमा खेल्ने त्रिदेशीय एकदिवसीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक। नेपालले पहिलो खेल नामिबियासँग जुलाई 11 मा खेल्ने, दोस्रो खेल स्कटल्यान्डसँग, तेस्रो खेल नामिबिया र अन्तिम स्कटल्यान्डसँग खेल्ने। नेपाली खेलाडी उषा भण्डारी सम्मिलित दिवेही सिफान्जी क्लबले मालदिप्स भलिबल एसोसिएसन कप 2022 मा लगातार दोस्रो हार बेहोर्यो। दिवेही सिफान्जी भलिबल युथ न्यू जेनेरेसन क्लबसँग 3-0 को सोझो सेटमा पराजित। यस सिजनको बालोन डियोर स्पेनिस क्लब रियल मैड्रिडका फरवार्ड करिम बेन्जेमाले जित्ने। फ्रान्सेली क्लब पीएसजी का अर्जेन्टिनी स्टार फरवार्ड लियोनल मेसीको दाबी। बेन्जेमाले बालोन डियोर जित्नुपर्नेमा आफूलाई कुनै शंका नभएको उल्लेख। इंग्लिश फुटबल क्लब चेल्सी किनबेचको प्रक्रिया पूरा। अमेरिकी धनाढ्य टोड बोहली र उनको नेतृत्वमा रहेको क्लियर लेक क्यापिटल कन्सोर्टियमले किने रूसी मालिकसँग आधिकारिक रूपमा 4.25 बिलियन पाउन्डमा चेल्सी क्लब। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा फेरि वृद्धि। ब्रेन्ट कच्चा तेलको मूल्य एक सातामै $14 बढेर प्रति ब्यारेल $124 अमेरिकी डलर पुग्दा WTI तेलको मूल्य $120 पुग्यो। कच्चा तेलको मूल्य बढेसँगै नेपालमा समेत असर।
बेल्जियमको ब्रसेल्समा बसेको ईयूको बैठकमा नेताहरू रुसबाट 90% तेल आयात रोक्न सहमत। यो वर्षको अन्त्यसम्ममा तेल आयातलाई कटौती गर्ने, यसबाट रुसलाई युद्ध रोक्न दबाव पुग्ने विश्वास। ईयूको प्रस्तावमा हंगेरी विपक्षमा। रणनीतिक महत्वको युक्रेनी शहर सेभेरोडोनेट्स्कको अवस्था झन्झन खराब बन्दै। पूर्वी लुहान्स्क क्षेत्र कब्जा गर्ने लक्ष्यसहित सेभेरोडोनेट्स्क शहर रुसको मुख्य निशानामा। सेभेरोडोनेट्स्कमा रुसको बम आक्रमणमा फ्रान्सका पत्रकार मारिए, दर्जनौं घाइते। यो सँगै रुस युक्रेन युद्धको समाचार सङ्कलनका क्रममा अहिलेसम्म 32 पत्रकार मारिएको युक्रेनी राष्ट्रपतिको दाबी। युक्रेनबाट खाद्यान्न निर्यात रोकेर रुसले विश्वमा खाद्यान्न सङ्कट चर्काउन खोजेको जेलेन्स्कीको आरोप। अमेरिकाले युक्रेनलाई लामो दूरीको रकेट प्रणाली आपूर्ति नगर्ने बाइडेनको स्पष्टोक्ति। सम्पत्ति शुद्धिकरण मुद्दामा भारतको दिल्ली सरकारका स्वास्थ्य मन्त्री सत्येन्द्र जैन पक्राउ। जैनमाथि सन् 2015 र 16 मा कोलकाताको एक फर्मसँगको लेनदेनमा संलग्न भएको आरोप। जैन पक्राउ परेकोमा आम आदमी पार्टीको विरोध। अफ्रिकी देश चाडमा रहेको एउटा सुनखानीमा कार्यरत कामदार बीच झडप हुँदा कम्तीमा 100 जनाको मृत्यु, 40 जना घाइते। पोरीमा रहेका सबै सुनखानीमा उत्खननको कार्य अनिश्चितकालका लागि स्थगित। र फ्रान्सको पेरिसमा रहेको लुभ्र म्युजियममा महिलाको भेषमा आएका एक व्यक्ति मोनालिसाको पेन्टिङमा केक प्रहार गरेको आरोपमा पक्राउ। मोनालिसाको तस्विरमा केक खानु गैर जिम्मेवार भन्दै कडा कारबाहीको माग। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।